મંદિરમાં જાંછ યાત્રી મંદિરમાં જાને હો सामग्री उजागर में साथ कसरी लाने हो
चुले मंदिरमा जान्छु रात्रि। समागत समादरणीय भावक भागवत मुमुक्षु सज्जन प्रेम परम श्रद्धामयी भावमयी मातृशक्ति आमा परिवार परम वीणापाणी सरस्वती विद्या प्रेमी विद्यार्थी भाइ बहिनीहरू तथा सनातन हिन्दू वैदिक कानमा मिठो शब्द पुर्याइदिन हुने अपरेटर मित्र लगायत यो टोलवासी यो गाउँवासी छरछिमेक इष्टमित्र कुल कुटुम्ब जसका कानमा यी शब्दहरू पर्दैछन् सबैमा भागवतीय न्यानो अभिनन्दन टक्राउँदै व्यासासँग वर्णन गरेर पूजित गरिएका समस्त देवी देवताहरू चार वेद लगायत 33 कोटी देवताहरूका दिव्य चरणमा नमन गर्दै सबैका चरणमा भाव मान अनुसारको नमन गर्दै श्रीमद् भागवत हामीले 6-7 अध्यायको मूल पाठ श्रवण गर्यौं। अब अगाडि कथा भन्ने प्रवचन गर्ने आज्ञा अनुमति हजुरहरूका बाहुलीबाट चाहँदै अगाडि बढ्न चाहन्छु। श्रीमद् भागवत जसको हामीले बाह्याभ्यन्तर परिचय जरुरत छ हामीलाई भागवत महर्षि वेदव्यासद्वारा प्रणीत 18 पुराण मध्येको एक पुराण 17 पुराण बनाउँदा महर्षि वेदव्यासजीलाई मनमा सन्तोष भएन। भोजन गरियो तर प्याज मेटिएर भने पानीको अर्कै चाहना हुन्छ। पानीको चाहन गर्दै नारदजीको परम दिव्य उपदेशले श्रीमद् पदवी सहित भागवत 4 अक्षरको ग्रन्थ बनाउने नारदजीले आज्ञा उपदेश गरेपछि महर्षि वेदव्यासजीले यो भागवत महापुराण बनाउनुभयो। यी पुराणहरू ब्रह्मपुराण ब्रह्मकल्पको, पद्मपुराण पद्मैकल्पको हो, विष्णु पुराण वराह कल्पमा बनाइएको अहिले वराह कल्प हो हाम्रो, शिवपुराण श्वेत वराह कल्प, श्रीमद् भागवत सारस्वत कल्पमा बनाइएको यो श्रीमद् भागवत हो। भने नारदीय पुराण बृहत कल्पमा, मार्कण्डेय पुराण श्वेत वराह कल्पमा, अग्नि पुराण ईशान कल्पमा, भविष्योत्तर पुराण अघोर कल्पमा, ब्रह्मवैवर्त पुराण रथान्तर कल्पमा, लिंग पुराण कल्पान्तर कल्पोद्भव कल्पमा, वराह पुराण मनु कल्पोद्भव कल्पमा, स्कंद पुराण तत्पुरुष कल्प, वामन पुराण पूर्व कल्पोद्भव कल्पमा, कूर्म पुराण लक्ष्मी कल्पोद्भव कल्पमा, मत्स्य पुराण सप्त कल्पोद्भव कल्पमा, गरुड़ पुराण वराह कल्पमा र ब्रह्माण्ड पुराण भविष्य कल्पोद्भव कल्पमा रचना गरेर महर्षि वेदव्यासजीले यस श्लोकमा 4 वेदको सार संक्षिप्तता, वेदको क्लिष्टता बुझ्न नसकिने वेदका भाषा, वेदका शब्दलाई सरल र सरस भाषामा सबैले बुझ्ने गरी यसरी रचना गरेर लोकार्पण गर्नुभएको हुनाले सम्पूर्ण पितृहरूलाई सहजैसँग भगवत परमधाम प्राप्त हुने गरी 18 पुराणको सार वस्तु खिचेर सम्बन्ध अन्तिममा भागवत सारस्वत कल्पमा रचना गरेर हामीका हातमा समर्पण गरिदिनु हुने महर्षि वेदव्यासलाई जगद्गुरुको पदमा हामी पहिला मनदेखि नै नमस्कार गरौँ, हृदयदेखि नै नमस्कार गरौँ। त्यस पछाडि उहाँका सुपुत्र रूपमा रहेका व्यासनन्दन शुकदेवजी जसले लोकार्पण गर्दै हाम्रा कानसम्म परीक्षितलाई 7 दिनमा सर्पले डसेर मर्ने श्राप पर्दा उनको मोक्षको भावना राखेर शुकदेवजी स्वामीले तपाई हाम्रा कानमा यो भागवत परम्परागत नारायण, नारायणबाट ब्रह्म, ब्रह्मबाट नारद, नारदबाट वेदव्यासी, वेदव्यासीबाट शुकदेवजी हुँदै परीक्षितका कानबाट हाम्रासम्म हाँगामा हाम्रा कानसम्ममा आइपुगेको यो श्रीमद् भागवत जसमा 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्द र 18,000 श्लोकले आबद्ध भएको परम धर्म, अर्थ, काम र मोक्ष दिने सबै प्रकारका साधनाहरू हाम्रा हजुर
हामी श्रीमद् भागवत श्रवण गर्दैछौँ। आजबाट एकदम नियमले भागवतको महात्म्यमा बताए अनुसारको नियम लागू गरेर हामी भागवत श्रवण गर्छौँ। अब यो नियमावली भनेको बेलुका आज सुनाइन्छ। भागवत कसरी सुन्नुपर्छ, सुन्दा के हुन्छ, नसुन्दा के हुन्छ, भागवत के चिज हो, यो कहाँबाट आयो, यसको बारेमा बेलुका राम्रो छलफल गर्नेछौँ हामी महात्म्य अन्तर्गत। तर अब आज चाहिँ मूलमै हामी प्रवेश गरिहालौँ। श्रीमद् भागवतको पदवी हो। जस्तो कसैलाई मान मर्यादा गर्नुपर्ने हामी श्रीमान भन्छौँ। श्रीमानज्यू, टिचरलाई होस्, मातापिता होस्, श्रीमानलाई होस्, श्रीमतीलाई होस्, एउटा अगाडि श्रीमान श्रीमती पद राखेर अनि सम्बोधन गर्छौँ। त्यस्तै भागवत भगवानको परम दिव्य स्वरूप रूप भएको हुनाले यसको मर्यादा श्रीमान शब्द गर्दो, श्रीमद् शब्द अनि अगाडि भागवत 4 अक्षर। भा माने भक्ति, ग माने ज्ञान, ब माने वैराग्य, त माने तरण तारण। 4 अक्षरको बेग्ला बेग्लै अर्थ। भक्ति, ज्ञान, वैराग्य र तरण तारण। अथवा अर्को भा माने भाव, भाव नबनाइकन ग माने गति हुँदैन, गति नभइकन वर्धन हुँदैन। गति भनेको अगाडि जब बढिँदै गयो वर्धन हुँदै गयो, बाटो काट्दै गयो। यस्तै भा माने भाव, ग माने गति, ब माने वर्धन, त माने तरण तारण। भागवत यस्तो अर्थको हुन जान्छ। प्रत्येक अक्षरको अलग अलग अर्थ हुन्छ भने यो भागवत हामी आजबाट श्रवण गर्दैछौँ। यहाँ हाम्रा सम्पूर्ण पितृहरू जसको हामीले नाम लियौँ यहाँ, यी भागवतका प्रत्येक अक्षर शब्द शब्दमा उहाँहरूको आत्मा घुसोस्, ती हाम्रा दिवंगत जीवात्माहरू र भागवतीय कृपाद्वारा उहाँहरूको उत्तम गति, हामीले सोचे भन्दा उत्तम गति भागवतले दिने यथार्थ सद्गति मोक्ष पद प्राप्त होस् भनेर हाम्रा पितृहरूको हामीले उच्चारण गर्यौँ। जो कि आजभन्दा 1 वर्ष अगाडि हामी यो समय यो घरमा एक किसिमको शोक सन्तप्त परिवारमा शोक सन्तप्त रहेका थियौँ। कहाली लाग्दो हाम्रो दिन थियो। अब वार्षिक पुण्यतिथि पछाडि हामी ती हामीबाट सदाका लागि छुटेर जाने आत्माहरूको कल्याण होस्, यही हाम्रो भावना रहेको छ। र भागवतको प्रारम्भमा महर्षि वेदव्यासजीले मङ्गलाचरण गर्नुभयो एउटा श्लोकमा। जन्माद्यस्य यतो नयाधिकरथ सार्थेस्य विद्या स्वराट तेने ब्रह्म हृदय आदि कवये मह्यन्ति अच्युतयः तेजो पारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। एउटै श्लोकमा शार्दूल विक्रीडित छन्द यो हाम्रो साहित्यिक छन्दमा। जन्माद्यस्य जुन परमेश्वर पूर्ण ब्रह्माको कृपाद्वारा एक हो, म उसैमा एउटै छु, धेरै हुन्छु भन्ने हिसाबले यो ब्रह्माण्डको उहाँले जन्म गराउनु भयो। कोष होस्, यो जगत परमात्माद्वारा सृष्टि भएको, अरू कोही मानवले कवि कवयित्रीले कसैले गरेको होइन। यो परमात्माद्वारा सृष्टि भएको वस्तु हो ब्रह्माण्ड। र यो रचना गर्नु हो, रचना गरेर अनन्त कोटि प्राणीहरूको यहाँ सृष्टि गर्नुभयो परमात्माले, जलचर थलचर नवचर प्राणीहरू। यसै गरी स्वराट आफू परिपूर्णता हुनुहुन्छ, उहाँमा आदिपना छैन। कस्तो अरे भने एउटा बत्ती बाल्यो, मट्टी तेलको बत्ती, लोड सेडिङ छ, मट्टी तेलको बत्ती बालेर यहाँ राख्नु, सबै अँध्यारो छ, तर एउटा मट्टी तेलको बत्तीले यहाँ उज्यालो भयो। आँगन कोठा चोटा सबै यही बत्तीमा, अरू क्यान्डिल बत्ती सल्काएर लगे, सबै घरका कोठा चोटा उज्यालो भए, माथिल्लो तल्लो पल्लो घर गाउँ सबै उज्यालो भयो। तर पहिले बालेको बत्ती, पहिले बालेको बत्तीको रोशनी प्रकाश कम्ती हुँदैन। हजारौँ बत्ती बाले पनि त्यो पहिलेकाको जति बत्ती उज्यालो थियो त्यति नै रहन्छ। ऊ ब्रह्म हो। ब्रह्मको परिचय यस्तो छ। त्यसो हुनाले उसलाई पूर्ण ब्रह्म, पूर्णमदः पूर्णमिदं पूर्णमुदच्यते, ऊ अपूर्ण कहिल्यै हुँदैन। पूर्णम एव अवशिष्यते, पूर्णै हुन्छ। त्यसो हुनाले ऊ स्वराट हो, आफूमा अधुरोपना कहिल्यै हुँदैन। त्यस्तो प्रभु परमात्मा। अनि त्यस्ता परमात्मालाई हृदयमा हामी पुकार गर्न, भजन मनन चिन्तन गर्न सक्छौँ। तर बाहिर
खोजेर जति हिँडे पनि उसलाई भेट्न सकिँदैन। त्यस्तो गोप्य बसेको छौ, किनभने जब मैं हूँ तब संसार नहीं, जब संसार है तो मैं नहीं। जब संसार छ भने म देखिन्न, जब म देखिन्छु त संसार रहँदैन। भगवानको सङ्कल्प छ यो। यसो हुनाले भगवान यहाँ हुँदा उहाँले सृष्टि गर्दा उहाँ देखिनुहुन्थ्यो, पृथ्वीमा उहाँ रहनुहुन्थ्यो। तर जब उहाँ पृथ्वीबाट अलग हुनुभयो, हामी आएपछि, सृष्टि भएपछि, जीवात्मा आएपछि उहाँ अलग हुनु। त्यसो हुनाले भगवानलाई हामीले केवल मनन गर्ने मात्रै हो। मनले कल्पना गरेर प्रभुको मूर्ति सजाउने हो। तर कहीँ कुनै मन्दिर देवस्थानमा गएर प्रभु भेटिने चाहिँ होइन। किनभने मन्दिरमा जो मूर्ति हुन्छ त्यो कोही मान्छेले बनाएको, तर हामीलाई चाहिँ परमात्माले बनाएको। मातापिताको गर्भभित्र मातापिताको सम्पर्क भएपछि त्यो गर्भभित्र पसेर कसले बनायो हामीलाई? कोही बनाउने व्यक्ति बिना हामी गर्भभित्र बनिएनौँ। 9 महिना पुगेर 10 महिना लागेपछि खुत्रुक्कै एउटा बालक, कस्तो सुन्दर बोकौँ लाग्ने बालक जन्मिन्छ। त्यो कसले जन्म दियो? कसले बनायो भित्र? त्यो गर्भभित्र बसेर कसले कुँदो? त्यो कुँदो एउटा व्यक्ति छ। यदि मातापिताले बनाउँथे भने बाहिरै बनाउँथे, गर्भमा सजाइरहनु पर्थेन। बनाउँथे भने त बाहिरै बनाइहाल्थे। तर भित्रै गोप्य ठाउँमा बसेर परमात्माले किन बनाउनु भयो त भन्दा मैले गरेको कर्म जीवात्माले नदेखुन्, गोप्य रहोस्। मेरो जो कर्म हो त्यो गोप्य रहोस्। जसरी यो ब्रह्माण्डको सृष्टि गोप्य रह्यो, प्राणीहरूको सृष्टि गोप्य रह्यो, त्यसै गरी जन्म लिने जीवात्माहरू गोप्य रहन् भनेर परमात्माले यस्तो विधान बताउनु भयो। नत्र कसैले मूर्ति बनाए जस्तो बनाउँदा पनि त हुन्थ्यो नि, छोराछोरी हुँदैन थियो र? भगवानले यसरी चाहिँ गोप्य तरिकाले बनाउनु भयो। अब त्यो बनाएर पनि उसको त्यो लीला हो, उसको जो निर्माण हो, संरचना, सृष्टि हो, त्यसप्रति कसैले पनि यसरी बनायो ईश्वरले, यस्तो उहाँको रूप थियो, हामीले देख्यौँ, कोही भन्न सक्दैन। मुह्यन्ति यत् सूर्यजनहरू, ज्ञानीजन, विद्वान, कवि, कवयित्री, फिलोसफर, दर्शकहरू सबै मुह्यन्ति, मोहित हुन्छन्, जान्न नसकेर के हो न इति नैति भनेर मोहित हुन्छन् अरे। भने त्यस्ता प्रभु परमात्माले जगत बनाउँदा तेजो, बारी, मृदम तीनटा चिज मिलाएर बनायो। तेजो भनेको प्रकाश सूर्यको, बारी भनेको पानी, मृदम भनेको माटो, तीनटा वस्तु मिलाएर बनायो। कुमालेले माटाका गाग्रा घडा बनाउँछ भने उसलाई पनि तीनटै चिज जरुरत हुन्छ। प्रकाश नभए हुँदैन, पानी नभए हुँदैन, माटो नभए हुँदैन। यी तीनटा चिज भएपछि उसले अनेक किसिमका प्राणी, अनेक प्रकारका चिज वस्तुहरू बनाइदिन्छ। अनेक प्रकारका रङ बिरङका थरीका माटाका बर्तनहरू बनाइदिन्छ। यस्तै परमात्माले पनि यो संसारमा पहिले सृष्टि गर्नुभयो, त्यो पछाडि पहिले ब्रह्माण्ड बनाउनु भयो, ब्रह्माण्ड पछाडि प्राणीहरू त्यसै गरी सृष्टि गर्नुभयो। र कसैसँग न प्रकृति, न स्वभाव, न अनुहार केही पनि मिल्दैन। हामी यहाँ अहिले लगभग 15-20 जना श्रोता बसेका छौँ। कसैको अनुहार, नाक, मुख, दाँत, ओठ कसैसँग मिल्दैन। मिल्छ? कोही कालो, कोही गोरो, कसैका दाँत कस्ता, कसैका दाँत कस्ता, सबै कसैसँग मिल्दो छैन। त्यो भगवानलाई, त्यो ईश्वरलाई कति भेराइटी बनाउन पुगेको होला र विचार गर्नुहोस् एकछिन। त्यस्ता प्रभु परमात्माले यसरी जगत बनाउनु हो, बडो आश्चर्यजनक। यस्तो प्रभु परमात्माले बनाएर त्रिसर्ग, तीनटा गुण दिनुभयो हामीमा, सात्विक, राजसी र तामसी, अनि तीनटा समय पनि दिनुभयो, वर्तमान, भूत र भविष्य। भविष्य भनेको पछि हुनेवाला, भूत भनेको बित्यो, वर्तमान भनेको चल्दैछ। यस्तो गरी अनि आध्यात्मिक, आदि भौतिक र आदि दैविक तीनटा स्वरूप भनिन्छ, वर्तमान, भूत, भविष्यलाई यसरी बनाउनु भयो। भने यसरी बनाएर संसारलाई चलाएर, संसारलाई सृष्टि गरेर, लोकार्पण गरेर भगवान अन्तर्ध्यान हुनुभयो, नदेखिने गरी गोप्य बस्नुभयो। अहिले पनि हुनुहुन्छ, तर हामी देख्दैनौँ। किनभने हाम्रा भावना, हाम्रा प्रभुप्रतिको समर्पण, एकता, ज्ञान मग्नता अभाव भएको हुनाले परमात्मा हाम्रो सामनेमा हुनुहुन्न। यस्ता प्रभुलाई हामी सबै ध्यान गरौँ र ती प्रभुलाई जान्ने, सिकाउने यो भागवत, परमात्माका अवतार, 24 अवतार, परमात्माको दिव्य ज्योति, वर्तमान, भूत, भविष्यको छवि, यो सबै जनाउने जुन भागवत हो, यो भागवत
परमात्माको दिव्य स्वरूप हो, वाङ्मयी मूर्ति हो, प्रत्यक्ष वाङ्मयी मूर्ति हो। वाङ्मयी भनेको वाणीमय। यसमा जता फर्के पनि भगवानको चरित्र चित्रण गरिएको छ, भगवानको स्वरूपको वर्णन गरिएको छ। यस हुनाले इयं भागवतम भागवतम भगवता प्रोक्तम इयं भागवतम, भगवानले आफै भनेको, भगवानले आफै सृष्टि गरेको अथवा रचना गरेको भएको हुनाले यसलाई भागवत मानिन्छ। भागवत अब यस्तो भागवत र यसलाई कसरी जान्नु अरे भन्देखि यसलाई जानिन्छ निर्मत्सरणम मात्सर्य दोष रहितम। मात्सर्य दोष, अर्काको दोष देख्ने, खुट्टा तान्ने प्रवृत्ति गरेर अर्काले गरी खाएको देख्न नसक्ने यस्तो प्रवृत्तिले भागवत जान्न सकिँदैन। त्यस्ता व्यक्तिबाट टाढै हुनुहुन्छ रे भगवान। निर्मत्सर अनि सताम सज्जनपनाले मात्रै जान्न सकिन्छ। सताम सज्जनपनालाई भनिन्छ। अनि निरस्त कुहकम कपटी रहित हुने, यथार्थवादी, यथार्थ सत्य भएको जे हो त्यही मात्रै बोल्ने, नभएको नबोल्ने। त्यस्तो निरस्त भएपछि मात्रै सत्य प्रभु परमात्माको दिव्य ज्योति जान्न सकिन्छ। के माध्यमले भन्दा भगवान भागवतको माध्यमले। यस्ता भागवत परमात्मालाई हामी सबै ध्यान गरौँ। सत्यम परम धीमहि ध्यायेम, एकदम भित्रैदेखि नमन गरेर भागवतलाई श्रद्धा गरौँ भनेर भागवतको मङ्गलाचरण गर्नु हो। घर बनाउँदा हामी पिल्लर ठड्याउनुभन्दा पहिले फलामका रड ठड्याएर एक मानु चामल, जनै, सुपारी, फुल राख्छौँ नि। यो घरमा निर्विघ्नता परिपूर्ण समाप्ति गर्न पाऊँ, राम्रो बनाउन पाऊँ। त्यस्तै यो ग्रन्थ मैले थालेँ, तर यो ग्रन्थ म कुनै बिचमा बाधा विघ्न मलाई नपरोस्, बनाउन सकौँ भनेर महर्षि वेदव्यासजी स्वयं नारायणको अवतार हो व्यास, उहाँले यसरी मङ्गलाचरण गर्नुभयो। अब अगाडि भागवत के हो, कहाँबाट आयो, यसको उत्पत्तिको बारेमा। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबतु भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम भनेको वेद, चारवटा वेद छन्। ती चारवटा वेदको फल हो यो। चारवटा वेदमा 36वटा फल फले। ती चारवटा वेद ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारवटा फल फले यिनीहरूमा। ती 36वटा फल फले। 36वटा फलमध्ये एउटा फल हो भागवत। तर यो फल कस्तो अरे भने हामीले आँपको फल खान्छ, तर आँपको सबै दाना निल्दैन, भित्र फ्याँक्ने कुटिल छ, कोयो छ। यसै गरी जे पनि फल खाँदा भित्र फ्याँक्ने चिज हुन्छ, दानो भेनाजुकै हुन्छ, त्यसलाई फ्याँक्छौँ, बोक्रो फ्याँक्छौँ र हामी खान्छौँ। तर भागवत रूपी जो वेदमा फलेको, बेल रूपी कल्प वृक्षमा फलेको जुन यो भागवत हो, वेद रूपी कल्प वृक्षमा, यसको चाहिँ फ्याँक्ने चिज केही पनि छैन। न बोक्रो छ, न भित्र दाना गुठुल छ, न कोयो छ, केही छैन। यसमा फ्याँक्ने चिज केही छँदै छैन, सबै खाने लायक। तर हेर्दाखेरि निगम कल्पतरुर गलितम फलम, गलेको फल, सुपक्क पाकेको गलेको फल हो अरे। तर गलेको भन्नाले रसै रस छ यसमा, तर रस भनेको बग्ने होइन, जति चाटो त्यति निक्लिने रस। मिश्रीको डल्लो मुख हाल्यो भने नि गुलियो हुन्छ, तर मिश्रीको डल्लो हजुरले मुख हाल्नुभयो भने यता चाहिँ उल्टो रहेछ, तितो रहेछ, यता चाहिँ गुलियो रहेछ भनेर मिश्रीको गुलियो र तितो छुट्टिँदैन, जता चाटे पनि गुलियो। त्यस्तो हो अरे भागवत। अनि यो भागवत आगोको फिलुङ्गो जस्तो, जानेर छोइ पनि पोल्ने, नजानी छोइ पनि पोल्ने। भन्नुको अर्थ यसको पोल्नु भनेको मोक्ष दिने। जानेर पढे पनि, जानेर भागवत भने पनि, नजानी भने पनि यसको फल चाहिँ मोक्ष दिने खालको हुन्छ। नजानेर छोइ पनि मलाई जानेन यसलाई फल दिन भन्नुहुन्न रे भागवत भगवान। जसरी पनि मोक्ष दिने उहाँको काम हो भागवत भगवानको। यही हुनाले पितृहरूका लागि अरू पुराण लगाइँदैन, भागवतै लगाइन्छ। यस्तो भागवत भने यो कहाँबाट आयो भन्दा शुकदेवजीका मुखारविन्दबाट पृथ्वीमा आयो। भागवत त पहिल्यै थियो, अहिले मात्रै होइन। वेदव्यासले पहिले भागवत बनाउनु, तर यसलाई पृथ्वीमा लोकार्पण गर्ने, सबैलाई कानमा लगेर सुनाउने र सबैले भागवत भनेर जान्ने, यसको परिचय यो चाहिँ शुकदेव चाहिँ आएर तपाईँहरू दुईजनाका बिचमा कहिलेकाहीँ झगडा तगडा हुन्छ हुँदैन भनेर सोध्नु कतिको सान्दर्भिक होला। नारदजीले त सोधिदिनु भएछ,
पार्वतीले भने नारदजी हाम्रा घरमा कैलाश पर्वतमा कहिले त्यस्तो केही छैन। हाम्रो घर त नि यति काइराको छ, सुन्नुहोस् मेरो वाहन भनेको सिंह हो, शङ्करजीको वाहन भनेको साँडे। सिंहले साँडेलाई देखिरहन्छ, हेरिरहन्छ, झप्दैन, चिथोर्न जाँदैन। तर हाम्रा त्यस्तो हुँदैन। अनि हाम्रो परिवार गणेशजी कार्तिकेय हाम्रा छोराहरू नारदजीलाई सुनाउँदै हुनुहुन्छ। कार्तिकेयको वाहन भनेको मयूर, शङ्करजीका गलामा छन् गोमन सर्प। सर्पलाई मयूरले देख्नै हुँदैन, नमारी छोड्दैन। सर्पले केही पनि गर्न सक्दैन मयूरलाई, मयूरले मारेरै छोड्छ भनेपछि। तर हाम्रो परिवारमा लु त मयूरले गलामा भएका शिवजीका सर्पलाई छोस् त। अर्को कार्तिकेय कुमार र गणेशजीको वाहन हो मुसो। गणेशको वाहन मुसालाई शङ्करजीका गलामा भएका सर्पले हेरिरहन्छ। मुसो देखेपछि सर्पले 1 किलोमिटर खेदेर भए नखाएर छोड्दैन। तर लु छोस् त। यस्तो अत्यन्त मिलेको हाम्रो परिवार छ भनेर खुब मिलेको परिवारको परिचय दिनुभएछ नारदजीलाई पार्वतीले। नारदजी पनि सुन्दै जानु। अलि पर धेरै सुनाएपछि म पनि पार्वतीजी नारद होइन, तपाईँहरूको घरको खटपट निकालिने भने म पनि नारद होइन भनेका छौँ। लु त निकाल्नुहोस् त। प्रश्न सोध्नु है त, एउटा दुईवटा सोध्नु भयो त्यो नारदजीले प्रश्न। के सोध्नु? शङ्करजीको गलामा लगाएको मरेका मान्छेको मुण्डको माला छ नि, टाउकाको माला, कसका हुन् ती टाउका थाहा छ पार्वती भनेर सोध्नुभएछ। पार्वतीले टाउकै कनाइन्। आएन के भने? आएन। अब टाउकै कनाउनु हो पार्वतीले। यसको अर्थ कसैले प्रश्न सोध्यो भने आएन भने मलाई त आएन भन्छ नि हामी पनि। यस्तो रहेछ कुरा। एउटा प्रश्नको जवाब आएन। मैले निकालेँ कसर? पार्वती, शङ्करजीले तपाईँलाई झुटो बोलेको कुराको मैले कसरी एउटा निकालिहालेँ। अर्को निकालौँ? शङ्करजीले शिरमा नि जटामा हँसिया सिक्कल जस्तो अर्घ चन्द्रमा धारण गरेको छ। त्यो किन धारण गरेको थाहा छ? त्यो पनि छैन। अनि सधैँ गङ्गाजी बगिरहेछन् शङ्करजीका जटाबाट, त्यो किन बगेको थाहा छ? त्यो पनि छैन। अर्को, शङ्करजीले भोइल टेरिकटन उनीका जाडामा लुगा भेट्नुहुन्न, बाघकै छाला किन बेरेको? यो तात्पर्य थाहा छ तपाईँलाई? लु यो पनि थाहा छैन। मैले कसर भेट्टा नि शङ्करजीले झुटो बोलेको छ कि छैन, झुटो बोल्नुहुन्न, यथार्थवादी हुनुहुन्छ भन्थ्यो अघि। हाम्रो घर साह्रै मिलाएको छ मेरा स्वामीजीले भन्थे। रचकेरै छ कसर, मैले भेट्थेँ नि। हो, अब यही कुरा म तपाईँलाई सोध्दैछु। मैले 4-5 प्रश्न सोधेँ। अब शङ्करजीसँग नि अमृतका प्यालाहरू पनि छन्। अमृतको प्याला, अमर जडीबुटी छ शङ्करजीसँग। तर यी शङ्करजीले लगाएका गलाका जुन मुण्डमाला छ नि, ती माला ती टाउका सबै तिम्रा हो भने सोध्नु शङ्करजीलाई आएपछि। मलाई त हतार छ, म त हिँडेँ। नारदजी जानुभयो आफ्नो कैलाश पर्वत ब्रह्मलोकतिर, कैलाश पर्वतबाट। एकछिनमा शिवजी आउनुभयो, कति जानुभएको थियो। पार्वती कपालभरि धुलो हालेर हाम्रो नेपाली भाषामा झाँक्रो फिजाएर बसेछिन्, डरलाग्दो भएर, थार जगटै भएर बसेछिन् कुनातिर फसेर। अनि शङ्करजी आउनुभयो। अनि आज पार्वती रिसाकी छ, मुद्रा उनको अर्कै छ आज सधैँभन्दा। के भयो पार्वती भनेर सोद्धा के हुन्थ्यो? छोडपत्र लेखेकी छु, हजुर सिग्नेचर गरिदिनुहोस्, म त मेरै बाउको घरतिर जान्छु। आमा बाउलाई भैँसीलाई कहिले पनि सिङको भारी हुँदैन। मेरो आमा बाउलाई कैलाश पर्वतमा हिमाल पर्वतलाई धेर भएर तपाईँलाई जिम्मा लगाएको होइन। म त मेरै बुवाको घरतिर जान्छु। तपाईँसँग अबदेखि नबस्ने प्रण गरेको छु। यहाँ सही छाप गरिदिनु भनेर छोडपत्र लेखेको कागज अगाडि सार्दै माता सती पार्वतीले। शङ्करजीले भन्नुभयो समस्या आयो। बल्ल बल्ल भगवान्ले मलाई पार्वती बिहे गरिदिनु हो। सबैका देख्छु जोडामा जोडी, बिजोडी मै एउटा भनेर शङ्करजीले भगवान् नारायणसँग बडो विनय गर्दा पार्वती भगवान्ले मागेर बिहे गराइदिनु हो। हिमालय पर्वतकी छोरी, मेनकाकी छोरी। तर आज छोडेर जाने कुरा गर्थे। अब के गरौँ नै म? बडो आपत भएछ शङ्करजीले। एकछिन धैर्य गरेर समस्या के आयो? क्या आउँथ्यो? नारदजी आउनु भएको थियो। पहिले सोध्नुभयो शङ्कर र तिम्रो बिचमा खटपट छ कि छैन? झुटा कुराहरू के गर्नुहुन्छ गर्नु न, ढाँट्नुहुन्छ ढाँट्नु न भन्नुभयो। मैले ढाँट्नु न, यथार्थ हो हाम्रो कैलाश पर्वत अमरनाथ भने भरे उहाँले कसर कति निकाल्नु? तपाईँले लगाएको मुण्डमाला
सोध्नुभयो कसको कसको त्यो मुण्डको माला। अनि शिरमा लगाएको चन्द्रमा किन लगाएको थाहा छैन। गङ्गाजी सधैँ शिरमा किन बोक्या शिवजीले त्यो पनि थाहा छैन। अनि गलामा सर्पका माला किन लाग्यो, अर्थक माला फुलका माला भेट्दै हुनुहुन्थ्यो शङ्करजीले, किन लाउनु भएको त्यो माला। अनि कमरमा जहिले बाघको छाला किन लाग्यो त्यो पनि थाहा भएन। जति सोध्नु त प्रश्न एउटैको जवाब मलाई आयो। भनेपछि त तपाईँले मलाई अहिलेसम्म त ढाँटेर खाङ्ने माथि सुताएको रहेछ। त्यो हुनाले म तपाईँसँग नबस्ने प्रण गरेकी छु। यसमा सही गरिदिनुहोस्, म त जान्छु हिमालय पर्वतमा। पक्क धैर्य धारण गरेर। नारदजीले सोधेका प्रश्नको जवाब तिमीले कहिले मलाई सोधेकी थियौ अहिलेसम्म? प्रश्नै नगरिकन कसैले जवाब दिन्छ? प्रश्न कस्तो आउँछ त्यो अनुसारको जवाब हुन्छ। तिमीले कहिले सोध्ने कोसिस गर्यौ मलाई? अब एकैचोटि म हिँड्छु छोडेर भन्दा हुन्छ? नारदजीले सोधेका प्रश्न पहिले सुन। मरेका मुण्डका माला मैले लगाएको छु तिम्रो टाउकोमा। हरेक कल्पमा तिमी मर्छौ। सत्य त्रेता द्वापर कली बितेपछि एक कल्प हुन्छ, तिमी मर्छौ। अनि तिमी मरेपछि त मेरो प्राणेश्वरी हो, तिमी त मेरो मुटुको ढुकढुके हौ। तिम्रो टाउकाको माला मैले यादगारका लागि लगाइराखेको हुन्छ। तिमी 108 खेप मरिसक्यौ, मैले 108वटा माला तिम्रो लाएँ। तिम्रा मालालाई मैले यादगारका लागि गलामा लाउनु चाहिँ मैले गलत गरेको छु ल भन। भनेपछि पार्वती अलिक उनको फिवर घट्यो। त्यस पछाडि शङ्करजीले शिरमा अर्धचन्द्र किन लाउनुभयो, गङ्गाजी किन धारण गर्नुभयो जटामा भने समुद्र मन्थन गरियो, देवता र दानवहरू मिलेर निस्क्यो विष, हलाहल विष। शङ्करजीलाई जिम्मा लाग्यो, शङ्करजीले खाइदिनु भयो। गलामा त्यसलाई राख्नुभयो, उँधो उतार्नु भएन। पोलो गला अनि सबभन्दा चिसो प्राणी भनेको सर्प, त्यसलाई गलैमा धारण गरिदिनु भयो। अनि शिरमा सबैभन्दा चिसो जल गङ्गाजीको, हिमबाट आएको हिमपातबाट झरेकी गङ्गाजी चिसो पानी भएको हुनाले उहाँले धारण गरिदिनु भयो शीतलका लागि। अनि चन्द्रमा, ग्रहहरूमा सबैभन्दा शीतल ग्रह भनेको चन्द्रमा, चन्द्रमालाई शिरमा धारण गरिदिनु भयो त्यही शीतलताको लागि। अर्को गलामा सर्प किन लाउनु भयो भन्दा सर्प त्यही चिसोको लागि, शीतलका लागि लगाइदिनु भयो। अनि कम्मरमा बाघको छाला किन लाउनु भयो भने आफ्ना देशमा, आफ्ना जनपदमा, आफ्नो मुलुकमा जे पाइन्छ त्यो लाउने, बाहिर अरूको सिको नसिक्ने, अरूको अनुकरण नगर्ने। कैलाश पर्वतमा त्यही पाइन्छ त्यही लाउनु हो। अनि यथार्थमा छाला जति तातो अर्थ केही पनि हुँदैन। हामी पनि ज्याकेट लाउँछौँ छाला, त्यस हुनाले तातो कैलाश पर्वतमा बस्छ तातो चाहियो नि त शङ्करजीलाई। बाघैकै छाला बेच्दिनु बस्छ रेट भने। त्यो हुनाले यसरी मैले धारण गरेको भनेपछि ल ठिक छ त भनेर पार्वती अब तिमीलाई म अमर कथा सुनाउँछु, तिमीलाई पनि अझ मरी बनाउँछु। अब नमर्ने बनाइदिन्छु, अहिलेसम्म त मर्यो 108 खेप, तर अब चाहिँ नमर्ने बनाइदिन्छु, तर भागवत सुना। अनि भगवान् शङ्करजीले माता पार्वतीलाई कथा सुनाउनु भयो भागवतको। यही भागवत प्रथम स्कन्दका 19 अध्याय, द्वितीय स्कन्दका 10 अध्याय, तृतीय स्कन्दका 33 अध्याय, चतुर्थ स्कन्दका 31, पंचम स्कन्दका 26, छठम स्कन्दका 19, सप्तम स्कन्दका 15, अष्टम र नवम स्कन्द 24 अध्याय, 48 अध्याय, दशम स्कन्द 90, एकादश स्कन्द 31, द्वादश स्कन्दका 13 अध्याय। तर नवम स्कन्दको अन्तिममा ययातिका पनाति जनाति यदुका वंशमा भगवान् वसुदेव अवतार भएर आउनुहुन्छ, वसुदेवबाट अवतार भएर आउनुहुन्छ। त्यता प्रभु परमात्माका दिव्य चरित्र अत्यन्त श्रमणीय छन् र मुक्ति दिनेवाला छन्। ती तिमीले नसुनी हुँदैन भनेर त्यति कथा सुनाएको थियो पार्वतीले नै। नवम स्कन्द मात्रै सुनि, त्यहाँदेखि दशम स्कन्द 90, एकादश स्कन्द 31, द्वादश स्कन्द 13 अध्यायको कथा सुनिन। कथा सकेपछि मात्रै पार्वतीले उठेर भगवान् श्रीकृष्णको जन्म त भयो, उहाँका बाल चरित्र हजुर भनेपछि मात्रै थाहा भएछ। तिमी के गर्यौ सुनिनौ भन्दा म त निदाइछु हजुर। उनका त खर्राटी बज्न थालेछन्, घुर्न थालिछन्। अनि पार्वती बिउजेर यसो भनेपछि अब तिमीले आदि मात्रै सुन्यौ, यहाँदेखि उताको कथा कोही दिन काहीँ तिमीलाई पूर्ण होला। अहिले यति सुन भनेर शङ्करजीले विराम लिनुभयो। भागवत कथा सुन कति रमाइलो भक्त कति रमाइलो। भागवत कथा सुन कति रमाइलो।
कहिले पनि गुमाउनुहुन्न आउन सब भक्तजन भगत कथा सुन्न यस्तो मौका कहिले पनि गुमाउनुहुन्न कति रमाइलो भक्त कति रमाइलो भगत कथा सुन्नलाई कति रमाइलो कथा सुन्यो भने हड्दै जान्छ पीडा नाच्ने गाउने भक्तजनको लागिहाल्छ भिडा हरे कथा सुन्यो भने हड्दै जान्छ पीडा नाच्ने गाउने भक्तजनको लागिहाल्छ भिडा कति रमाइलो भक्त कति रमाइलो भागवत कथा सुन्नलाई कति रमाइलो भागवत कथा सुन्नलाई कति रमाइलो पूर्ण तरिकाले ताली बजाउँ भक्तजन हरि बोल द्वापर युगमा कथा कलियुगमा कीर्तन ईश्वरको भजन गरौँ अनि गरौँ चिन्तन द्वापर युगमा तीर्थ व्रत कलियुगमा कीर्तन ईश्वरको भजन गरौँ अनि गरौँ चिन्तन कति रमाइलो भक्त कति रमाइलो भागवत कथा सुन्नलाई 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 मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को ईश्वर कन्हैया को चीर हरिया को कृष्ण कन्हैया को हमसे बजैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को थाली
कपूररबाती पारी सबाठिक माती भाती कंचन थालिन कपूररबाती पारी सबाठिक माती भाती फूल चढ़ाओ आओ महरी को फूल चढ़ाओ आओ महरी को कृष्ण कन्हैया को चीर हरिया को कृष्ण कन्हैया को बंसी बजैया को मिली गाओ आरती हरि को मिली गाओ आरती हरि को। जानी न जानी पाप गरे को क्षमा दीन हो प्रभु भूल गरे को जानी न जानी पाप गरे को क्षमा दीन हो प्रभु भूल गरे को शरण छो आओ महरी को शरण छो आओ महरी को कृष्ण कन्हैया को चीर हरिया को कृष्ण कन्हैया को बंसी बजैया को मिली गाओ आरती हरि को मिली गाओ आरती हरि को काल हरो हर कष्ट हरो हर दुख दारिद्र्यं सब नमामि शंकर भजामि भोले हर हर शंकर शिव शरणं जय जय हर हर शंकर प्रभु शरणं कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धो च सखा त्वमेव त्वमेव देवा प्रणयं त्वमेव त्वमेव सर्वं मम देव देव कायेन वाचा मनसेवा बुद्ध्यात्मना वा प्रकृते स्वभावं करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि। तस्मै देवाय सत्याय सगुणाय महात्मने
व्यक्तस्वरूपाय ऋषिकापते नमः गृहाणाजमया दत्तं राधया सेतु हरि रमया सेतु हरः पुष्पश्च दोहं तीर्थास्पदं शिवगिरिं चिरतं शरण्यं वेदातिहं प्रणतबालभवाब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दं देवे प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरिपाय विश्वं तमेश्वरी देवी चराचरस्य रोगान् शेषानपहं सितुष्टारुष्टतां प्रयन्ते यानि कानि च पापानि जन्मान्तरितानि च तानि सर्वाणि निस्सन्तु प्रदक्षिणान्तरे परे हरिः ओमा जनेन जनमय जन्तरे वास्तानि धर्माणि प्रथमान्या ते हनाकं महिमानः सचन्द्रपूर्वे सताः सन्ति नाना सुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। गणेशजीमा कलशमा भागवतमा राखिदिनु होला पुष्प। मण्डपे भागवतको हामी आज पहिलो दिवसको दोस्रो सत्र बेलुका बेलाको कथामा हजुरहरूका समक्षमा उपस्थित छौँ। हामीले 5 अध्यायको पाठ सुन्यौँ, मूल पाठ। दिनको 50 अध्याय पाठ हरदर हुनुपर्ने हुन्छ हप्ता दिनमा। दिनको 50 अध्याय पाठ हुनुपर्छ। हाम्रो लगभग तृतीय स्कन्धको 9-10 अध्यायतिर पाठ पुगेको छ। अब कथा चाहिँ हामी अलिक पछाडि छौँ। द्वितीय स्कन्ध सुरु भयो। आज हामीले बेलुका तृतीय स्कन्ध 19 अध्याय पुग्नुपर्छ। पहिलो दिनको कथा र पाठ त्यहाँसम्मको। अब हामी कथालाई अगाडि बढाउने आज्ञा अनुमति चाहन्छौँ। समागत समस्त सनातन धर्मानुरागी सज्जन वृन्द, परम श्रद्धामयी भावमयी मातृशक्ति आमा परिवार, बुबा परिवारहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध कर्मचारी महाशय वर्गहरू, शिक्षक सर्कलका विद्वत विदुषी गुरुबाउ गुरुआमा वर्गहरू, वीणापाणी सरस्वती विद्याप्रेमी विद्यार्थी भाइ बहिनीहरू तथा सनातन हिन्दू धर्मावलम्बी सज्जन वृन्द, व्यासासन महासिन गुरुवर्ग, हाम्रा गणपति द्वय जो भित्र शिव स्थापनमा तल्लीन हुनुहुन्छ र यहाँ उपस्थित हुनुहुने सनातन धर्मानुरागी सज्जन वृन्द सबैका चरणमा यथायोग्य नमन गर्दै यहाँ व्यासमा हामीले आह्वान गरेका सम्पूर्ण देवताहरू पितृहरू सबैका चरणमा नमन गर्दै भागवतको कथालाई अगाडि बढाउने आज्ञा अनुमतिका साथ म अगाडि बढ्दैछु। हामीले बिहान महाभारतका कथा प्रसङ्ग सहित प्रथम स्कन्धका 19 अध्यायलाई पूर्णता गर्यौं। अब द्वितीय स्कन्ध 10 अध्यायको प्रकरण छ, जसमा क्रममुक्ति र सद्य मुक्तिका दुईटा कुराहरू छन्। भागवतमा मोक्षका कुराहरूलाई बढी प्रश्रय दिएको छ, किनभने यो भक्ति ग्रन्थ, भक्तिपरक ग्रन्थ छ भागवत भनेको। र यहाँ यो भागवत दिवंगत हुने सम्पूर्ण पितृहरू जसका आत्माले संसारमा तडपिनु भड्किनु नपरोस्। दुईटा कर्म, दुईटा बाटा छन् हाम्रा भगवत धाम जानु। एउटा हो भक्ति मार्ग, एउटा हो कर्म मार्ग। कर्म मार्ग साँगुरो हुन्छ, कर्म गरेर सकिँदैन। मरेर जाँदा पनि मैले यति कर्म गर्न बाँकी रह्यो भन्दै भन्दै तडपी तडपी हामीले शरीर छोडेर जानुपर्छ। त्यस हुनाले कर्म मार्ग साँगुरो छ। कर्म मार्ग अति साँगरे यामे दोन समाए। कर्म मार्गमा दुईटै कुरा समाइँदैन, यलोक पनि परलोक पनि समाइँदैन, मात्रै कर्म मार्ग समाइन्छ। तर भक्ति मार्ग भनेको बहुत फरक, बहुत ठुलो बाटो, आउने बाटो अलग, जाने बाटो अलग, सुपर हाइवे, जसमा हरेक किलोमिटरमा बोर्ड टाँसिएको हुन्छ फलानु सहर पुग्ने 1 किलोमिटर बाँकी। सहरका कहीँ चोकमा पुग्यो, चोकमा पुगेर पनि फलानु चोक आइपुग्नु, तर यहाँबाट तपाईँले जाने अझै अगाडि यति बाटो बाँकी छ। हरेक किलोमिटरमा बोर्ड टाँसिएको हुन्छ। यसको मतलब यो कि
कर्म मार्गमा हामी कहीँ जाने भयौँ, कर्म मार्गद्वारा भगवत धाम जाने भयो भने कहीँ लडिने, ठक्कर पर्ने, भड्किने, तड्किने कुराहरू रहन्छन्। तर भक्ति मार्गको बाटो हामी हिँडेर गयौँ भने सुपर हाइवे, आँखा चिम्लेर जानुहोस्, ध्यान निमिलय नेत्रे न पतेस न स्खलेस इय, न पतन हुने डर छ न स्खलत हुने चिप्लिने डर हुन्छ। मूल बाटो जानुहोस्, जसरी जानुहोस्, आँखा चिम्लेर जानुहोस्, आँखा हेरेर जानुहोस्, कुदेर जानुहोस्, बिस्तारै जानुहोस्, गाडी मार्फत जानुहोस्, मोटरसाइकल मार्फत अथवा प्लेन मार्गबाट जानुहोस्, जहाँ पड्किनु तड्पिने कुनै कामै छैन। भक्ति मार्ग भनेको त्यस्तो मार्ग हो, फरक बहुत ठुलो, जसरी गए पनि जान सकिने। भने यहाँ दुईटा मार्ग, एउटा सद्यो मुक्ति, एउटा क्रम मुक्ति। क्रम मुक्ति भनेको लिस्नु उक्ले जस्तो, एउटाबाट अर्कोमा उक्ल्यो, त्योबाट अर्कोमा उक्ल्यो, हुँदै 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 सबभन्दा श्रीरामको तला जाऊ। भगवत धाम भनेको सबभन्दा हामीले गन्तव्य, हाम्रो ठाउँ। भक्ति मार्ग जानलाई, भगवत धाम जानलाई भक्ति मार्ग अत्यन्त सरल, सुगम, जसरी गए पनि पुग्न सकिने। यसलाई भनिन्छ सद्यो मुक्ति। क्रम मुक्ति हो। सद्यो मुक्ति भनेको यहाँ भगवत भक्ति गरौँ, भगवानमा समर्पित भयो। भगवान तपाईँ मेरो, म तपाईँको, तेरा तुझको अर्पण क्या लागत है मोर। भगवान तपाईँ मेरो, म तपाईँको, यसरी भगवानको भइएर, भगवानले हामीलाई अपनाएर यदि भगवानको कृपा पात्र बनेर भगवत धाम गइयो भने त्यसलाई भनिन्छ सद्यो मुक्ति। त्यहाँ कहीँ लिस्नु उक्लिने पर्ने, कहीँ ठेस लाग्ने, ठक्कर लाग्ने कुरा हुँदैन। एकाएक भगवानको धाम। दुईटा मार्ग छन्, दुईटा मार्गमा क्रम मुक्ति, सद्यो मुक्ति। यसैलाई भनिन्छ प्रवृत्ति मार्ग र निवृत्ति मार्ग। प्रवृत्ति भनेको पस्नु, निवृत्ति भनेको निक्लिनु। संसारको कर्म, संसारलाई सत्य सम्झेर यो संसार पनि सत्य हो, यहाँ गर्ने कर्म पनि सत्य हुन्, छोराछोरी, घर धन दौलत सबै यो सत्य हो भन्नेतिर गयो भने हामी प्रवृत्त भयौँ, पस्यौँ। यहाँबाट निक्लिन धेरै समय लाग्छ। तर निवृत्ति भनेको खुत्रुक्कै निक्लियो। अब भगवान तपाईँ मेरो, म तपाईँको, मलाई भवसागरमा यो माया मोहको संसारमा फेरि नफसाउनुहोस् है, मलाई हजुरको दिव्य धाम लानुहोस्, मैले यहाँ फेरि जन्म मृत्यु गर्नु नपरोस्, जन्मिनु मर्नु नपरोस् भनेर भगवानमा समर्पित भएर मोक्ष भएर जानेलाई निवृत्ति भनिन्छ, निक्लिनु। यिनै दुईटा कुरा यहाँ व्याख्या गरिएको छ। तर अब हामी सुरुबाटै सुनौँ कथा। अघि हामीले प्रथम स्कन्धको अन्तिमतिर आएर परीक्षितलाई श्राप पर्यो। अब यो श्रापबाट मोक्ष हुन मैले महात्मा सन्त शिरोमणिसँग नगइकन मेरो कल्याण हुँदैन भनेर उनी सुखदेवजीको पासमा सारा साधु सन्त ब्रह्मर्षि देवर्षि राजर्षिको साथमा गएर भगवानका कथावार्ताहरू सत्सङ्गत सुनेर आफूले जीवनमा कहिले नबुझेका कुराहरू, कहिले सुन्दै नसुनेका कुराहरू, जो भगवानका दिव्य चर्चाहरू सुनेर उहाँ परमोक्षको अभिलाषी बनेर जानुभयो र गएर प्रश्न गर्नुभयो, मृत्यु 7 दिनमा निश्चय भएका व्यक्तिले के गर्नुपर्छ, त्यो मात्रै कुरा मलाई सुनाउनुहोस्। मलाई अरू फाल्तु कुराहरू, संसारका मोह माया आरोह अवरोहका कुरा चाहिए होइनन्, मलाई मात्र मुक्तिको कुरा सुनाउनुहोस् है सुखदेवजी। परीक्षितले यो कुरा भन्नुभयो र सुखदेवजी अब त्यसको जवाब दिनुहुन्छ बडो राम्रो शैलीमा। श्री शुक उवाच वर्यान्देश तेतस्य कृतलोक हितो नृप आत्मा विसम्मतं पुंसां श्रोतव्यादिषु पर। श्रोतव्यादिनि राजेन्द्र नृणां सन्ति सहस्रश अपश्यात् आत्मतत्त्वं स गृहेषु गृहमेदिनां। हामी घर गृहस्थीमा बसेका व्यक्तिहरू हाम्रो आयु नि आदि त्यही सुतेरै बित्छ नि, यसो भन्नुहुन्छ। बेलुका तातो दाल भात खायो, टिभी खोलो, ओछ्यानमा ढल्कियो, अनि सिरपरि ओढिहाल्यो, अनि एकछिनमा घुर्र घुटुटो थाल्यो घुर्न, साँझ नपरिकन घुर्न थालिहाल्यो। 6 बजे भात खायो, 6:30 बजे घुर्न थालिहाल्यो। बिहान 6:30 बजे 9 बजेसम्म, अहिले त जाडो बेला हो, सिरकै प्यारो। आधा 24 घण्टामा आधा सुतेर जान्छ हाम्रो समय, रह्यो आधा। 24 घण्टामा 12 घण्टा सुतेर गयो, 12 घण्टा बिउजो अवस्था रह्यो। 1 महिनामा 15 दिन सुतेको अवस्था, 15 दिन बिउजेको अवस्था।
त्यो पनि कहिलेकाहीँ त हामी दिउँसो पनि एकपालि त भुलिहाल्छौँ कहिले। गर्दै गर्दै 1 महिनामा 15 दिन, 1 वर्षमा 6 महिना, कलिजुगको औसत आयु परमात्माले दिएको हामीलाई 100 वर्ष। अहिले त 60-65मै सिल्टिमुर खान थालिन्छ भने 100 वर्षको आयुमा 50 वर्ष सुतेर बिताइयो, 50 वर्ष जिउँदो जाग्दो अवस्था रह्यो, त्यसमा 20 वर्ष बुढोपना, 80 वर्षबाट उता लागेपछि लगौटीको पिङ, घोडाको सिङ के गर्न सकिन्छ? उठा छोरा, सुता छोरा, टोयलेट गएर छोरा, तिर्खा लागेको छोरा, भोक लागेको छोरा, छोरा बुहारीमै आफ्नो जीवन समर्पण गरिन्छ। 80 वर्षदेखि उता बुढोपना 20 वर्ष काटिदिइहाल्नु, 50 वर्ष जिउँदो रह्यो, बिउजो रह्यो, 50 वर्षमा 20 वर्ष बुढापनमा गयो, 20 वर्ष बच्चापनमा गइगयो, 20 वर्षको उमेर नहुन्जेलसम्म आमा बाउको होटल र लजमै दिन बितिहाल्छ। 20 वर्ष त्यता काटिदिनुहोस्, बच्चापन आफ्नो भविष्यको बारेमा सोच नराख्दै गइगयो त्यो समय। अब रह्यो समय जम्मा 10 वर्ष। खोइ त मान्छेलाई सुख। आयु वर्ष शतम नृणाम परिमितम रातौ तदर्धम गत। 100 वर्ष आयुमा आधी रात्रिमा गइगयो। अब 20 वर्ष बुढोपन, 20 वर्ष बच्चापन रहेको 50 वर्षमा 10 वर्ष आयु रह्यो। खोइ त मान्छेलाई सुख कतिखेर छ त? यसो हुनाले मान्छेको यो समय भगवानले दिएको मोह मायाभित्र लुटपुट भएर समय बिताउँदा समय बितेको कुरालाई याद गरेर बेलैमा बिउजाए। कौमारा आचार्य प्राज्ञ प्रहलादजी भन्नुहुन्छ 7म स्कन्धमा, प्रज्ञा यदि जान्दछौ भने, बुझ्दछौ भने, तिमीलाई भगवानले दिएको प्रज्ञा शक्तिलाई प्रयोग गर्छौ भने बेलैमा बिउजिहाल, बेलैमा भगवत शरणागति जाइजाऊ, बेलैमा भगवानको भक्ति गर्ने काममा अभ्यस्त भइहाल, अभ्यास गरिहाल। त्यो मात्रै तिम्रो एकदम अभय समय हुन्छ, अकाट्य समय हुन्छ, जिउँदो जाग्दो अवस्था हुन्छ। त्यतिखेर गरेको काम तिम्रो सफल। अरू काम मोहमाया, शरीरलाई सत्य सम्झिने, परिवार घर छोराछोरी धन सम्पत्तिलाई सत्य सम्झेर त्यतातिर अल्मल्यौ भने नि हो, त्यता नजाऊ भनेको होइन, जाऊ, तर आफ्नो यथार्थ सत्य भगवानको जो स्वरूपको चिन्तन हो त्यतातिर नअल्मल्लिकन, यता पनि प्रेम माया गर, तर संसार सम्झेर गर, तर आफ्नो पारमार्थिक पारलौकिक कुरालाई सत्य सम्झेर रहेको समय सदुपयोग गर। त्यो मात्रै तिम्रो जीवन सफल हुन्छ। तपाईले गरेको प्रश्न बडो राम्रो, भरिआने छ त्यही प्रश्न। तपाईले गरेका प्रश्न परीक्षित बडा राम्रा छन्। कृतो लोक हैतमृप, हे राजन परीक्षित, तपाईले सोधेको प्रश्नको जवाब मैले दिइरहँदा तपाईको मात्रै कल्याण होइन, कृतो लोक हितमृप, सारा संसारकै लोककै हित हुन्छ। त्यसमा पनि जसले आफूलाई चिनेको छ, स्वात्मानुभव गरेको छ। 3टा अनुभव हुन्छ नि, एउटा स्वात्मानुभव, आफूलाई अनुभव गर्ने, आफूलाई चिन्ने, अनि आफूलाई चिनिसकेपछि सम्पूर्ण प्राणी म जस्तै छन् भनेर अरू आत्माहरूलाई पनि चिन्ने, परात्मानुभूति। अनि जब आत्मानुभूति र परात्मानुभूति हुन्छ अनि मात्रै परमात्मानुभूति हुन्छ, अनि मात्रै ईश्वरको अनुभूति हुन्छ। यो कुरो याद गर्नुपर्छ। त्यसो हुनाले आत्मविस्मृत पुंसाम श्रोतव्यादिषु परः, परब्रह्म परमात्माका कुराहरू सुन्ने, यताबाट सुन्ने यताबाट उडाउने भए केही काम भएन। यताबाट सुन्ने यता उन्ने अनि लगेर अन्तर्हृदयमा गुन्ने, त्यो मात्रै कथा सुनाइ, सत्य कथा सुनाइ हो, काम लाग्ने कथा सुनाइ हुन्छ भने श्रोतव्यादिनी राजेन्द्र, सुन्ने मान्छे त धेरै हुन्छन्। सन्ति सहस्रशा, हजारौं व्यक्तिहरू सुन्छन् कथा, बसेर बडो प्रेम लगाएर कथा सुन्नुहुन्छ, टाइम पास गर्नुहुन्छ। तर यसलाई यथार्थ हृदयङ्गम गर्ने मान्छे 1000मा 2 जना 4 जना 5 जना होला। त्यसमा जब लाग्यो ठेस अनि आयो होस। तपाईलाई सर्पले डसेको थिएन भने तपाईँ यहाँ आउनुहुन्थ्यो परीक्षित? 7 दिनमा सर्पले डस्छ मर्लास भनेपछि त तपाईँले घर त्याग्न सक्नुभयो? नभए सक्नुहुन्न थियो। म अहिले दिल्लीको राजा हुँ, चक्रवर्ती हुँ, सम्राट हुँ, मेरो नियम कानुन सबैले मान्नुपर्छ भन्नुहुन्थ्यो तपाईँ। तर लाग्यो ठेस, सर्पले डसेर 7 दिनमा मर्छस् भनेपछि अनि बल्ल तपाईँलाई त्याग आयो। केही रहेन रहेछ संसार भनेर संसारलाई झुटो ठहराउनु अनि आउनुभयो सत्सङ्गतको पासमा, भागवतको पासमा आउनुभयो भने सुन्ने मान्छे त हजारौं हुन्छन्। तर यथार्थ आफूले हृदयङ्गम गरेर अनुभूति गरेर प्रभु परमात्मामा पूर्ण विश्वास भरोसा लिएर परमात्मामै समर्पण हुन आउने व्यक्तिहरू बहुत कम्ती हुन्छन्।
संसारमा सुन्ने मात्रै हो। यो भन्दै तिहार चार्थे या दिनमा छोराछोरीको माया प्रेममा समय जान्छ, राति विषय भोग विषय सुख आदिमा समय जान्छ। अनि मेरो घर मेरो परिवार मेरो धन दौलत भनेर मेरा बाबुबाजेदेखि अर्जेको किनिका जाति र जाति भन्दा भन्दै समय बितिहाल्छ। यथार्थ सत्य वस्तुको पछाडि लाग्ने सत्य अनुभूति गर्ने क्रम बहुत कम्ती हुन्छ, सबैमा हुँदैन यसो भन्नुहुन्छ। त्यसो हुनाले सुखदेवजी भन्दै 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 जानुभयो, अब तिमी राजा परीक्षित, राजाहरू त रजोगुणी हुन्छन्, तमोगुणी हुन्छन्। राजाहरूमा सात्विक गुण आएर परम त्याग तपस्या गरेर भगवत भक्तिमा पस्रिने मान्छेहरू बहुत कम हुन्छन्। मैले सबैलाई देखेका छैन। म पनि बहुत समयसम्म वेदव्यासीको पुत्र बनेर जङ्गलमा तप गर्न गएँ, तर आजै पहिलो बार देख्दैछु तपाईँ जस्तो राजा राज्य त्यागेर तपस्वी बन्न आएको यही पहिलो पटक हो मैले देखेको। योभन्दा अगाडि कहीँ देखेको थिइनँ। साधु सन्त ऋषि महर्षि महात्माहरू कहीँ गए होला, तप गरे होला, तर तिनीहरूमा पनि बनावटी तप देखेको छु मैले धेरै ठाउँमा। तर तपाईँ जस्तो यथार्थ साँच्चै परित्याग गर्ने व्यक्ति मैले देखिनँ। परीक्षितले भन्नुभयो, तपाईँ जस्तो जन्मिने बित्तिकै आफ्नो नालसाल समेटेर गलामा लपेटेर त्याग गएर आमा बाबु संसारको नातालाई लात मारेर जङ्गल जाने ऋषि महर्षिमा पहिलो मैले तपाईँलाई देखेँ। तपाईँभन्दा अरू पनि देखिनँ, मैले पनि देखिनँ। परीक्षितले सुखदेवजीलाई यस्तै व्यक्ति म खोज्दै हिँडेको, तपाईँ जस्तै व्यक्ति। ढुङ्गाको नाउ तर्दैन नि, खोलामा नदीमा ढुङ्गाको नाउ बनाएर लगेर हाल्यो भने ढुङ्गाको नाउ तर्छ? न तारे न तरे न त तारे, न आफू तर्छ न अरूलाई तार्छ। भने भगवानको समर्पण नभएको, ईश्वरको समर्पण नभएको व्यक्ति न आफू तर्छ न अरूलाई तार्छ। त्यस हुनाले म तपाईँसँग यही अर्थमा आएँ, तपाईँ पक्का तार्नुहुन्छ, सक्षम पुरुष हुनुहुन्छ भनेर म तपाईँसँग आएको हो। परीक्षितले निग्रिएर भने, अब तपाईँ सुन्नुहुन्छ भने सांख्यको कुरा सुन्नुहोस्। संसारमा कपिल देवले आफ्नै आमा देवहूतिलाई सांख्य तत्त्व बताउनुभयो गीताको दोस्रो अध्याय, श्रीमद् भगवतको गीताको दोस्रो अध्याय। अनि यसै गरी तृतीय स्कन्धको 23 देखि 28 अध्याय, 5 अध्याय अन्तरालमा सांख्यको कुरा कपिल देवले आफ्नै आमा देवहूतिलाई बताउनुभयो। यहाँ भगवान श्री कृष्णले अर्जुनलाई बताउनुभयो श्रीमद् भगवत गीतामा सांख्य योग। के हो त सांख्य योग? सांख्य योग भनेको शरीर असत्य हो, शरीर यी छोडेर जाने चिज हो र आफूले गरेको कर्म पुण्य धार्मिक कुराहरू लिएर जाने। यम नियम आसन आदि कर्मैसँग लाउला समाधि, कमाएको छोडेर जाने, नकमाएको साथैमा लाने, मन भुलो विहक्कै बसेर। यस्तो कुरा छ अरे, या जति हामीले कमाएँ भनेर मेरो अभिमान राख्यो यहाँ, यो सबै छोडेर जान्छ। मेरो धन, मेरो घर, मेरो सम्पत्ति, मेरा छोरा, मेरै श्रीमती, मेरो परिवार, मेरो श्रीमान, जति हामी भन्छौँ यो भने खोइ त लिएर गइएर कति उहाँले मोह भिजाउनु भएको थियो, कति प्रेम राख्नु भएको थियो, या उहाँले रोपेका फुल, उहाँले लगाएका बाली बिरुवाहरू सम्झिँदा अहिले पनि हाम्रो हृदय रसाउँछ। भने यस्तो कुरा छोडेर कसैले, सबैले छोडेरै जाने हो, कसैले पनि केही लिएर जाँदैन है, यो कुरा बुझिराख्नुपर्छ। यही कुरा बुझाउनका लागि तपाईँलाई म आएँ यहाँ, नत्र अरू साधु सन्त ऋषि महर्षि पनि त तिनी हजारौँ भेला भएका छन्, तर हजुर अरूसँग तपाईँले विश्वास गर्नु भएन नि, मैले विश्वास गर्नुभयो र म आएपछि मात्रै अनि तपाईँ आसन जमाएर बस्नुभयो भने यस्तो तपाईँलाई मेरो कोटि कोटि नमन छ, तपाईँको उत्तरोत्तर मुक्तिको मैले कामना गरेँ भनेर सुखदेवजीले परीक्षितलाई मोक्षको कामना गरेर बडा राम्रा मिठा भजन कीर्तनका साथ उहाँको दिललाई यसो एकदम श्राप परेर 7 दिनमा मर्ने हुँदा पनि हँसाएर सुखदेवजीले परीक्षितलाई दिव्य उपदेश दिने काम गर्नुभयो। छोडेर जानु छ एक दिन चोला, छोडेर जानु छ एक दिन चोला, आज नि सोचो है भोलि त के होला, आज नि सोचो है भोलि त के होला।
काटिन्न प्रभुलाई नपाए चौरस काटिन्न अमूल्य जीवन यो बरबर पाइँदैन अमूल्य जीवन यो बरबर पाइँदैन धन र सम्पत्ति साथमा जाँदैन धन र सम्पत्ति साथमा जाँदैन मनुष्य जीवन छल र कपट कहिलेलाई साँचेको छल र कपट कहिलेलाई साँचेको आत्मा यो भित्र रोइरहेछ बाहिर हाँसेको आत्मा यो भित्र रोइरहेछ बाहिर हाँसेको छोडेर जानु छ एक दिन अचला छोडेर जानु छ एक दिन अचला आज नै सोचौँ भोलि त के होला आज नै सोचौँ भोलि त के होला आज नै सोचौँ भोलि त के होला। शरीर अगाडि पछाडि दायाँ बायाँ उसले भनेको म मेरो शरीर भन्छ उसले कसको भन्छ मेरो म आफै शरीर त भन्दैन नि आत्माले भन्छ म भित्र छु बाहिर शरीर छ शरीर भनेको आत्माले ओढेको एउटा च्यादर हो मैले च्यादर ओढेके कैसे द्वार कुमारी हम आत्माले ओढेको यो शरीर भनेको एउटा च्यादर मात्रै हो च्यादर छोड्छ फाट्छ फ्याँकिन्छ तर आत्मा कहिले फ्याँकिँदैन आत्मा अजर छ अमर शाश्वत नित्य छ जसले यो ज्ञान थाहा पाउँछ शरीर र आत्मालाई अलग दृष्टि अलग नजर गर्छ जसका बुद्धि विवेकले त्यो देख्छ भने अब मात्रै हो सांख्य तत्त्व बुझ्यो त्यसले भनेर मुखा खाएको स्वाद आत्माले स्वाद पाएको जिब्रामा मिठो तितो पिरो अमिलो स्वादिष्ट वस्तु खाएँ मैले आज मिठो भयो भन्छ नि कसले खायो मैले खाएँ केले खायो शरीरले होइन आत्माले खायो आत्मा हो त्यसको अनुभूति गर्ने सबै वस्तु भने जसले आत्मा र शरीरलाई अलग अलग छुट्टे आत्मा शरीर त लगेर माइमा राम नाम सत्य हो जडा डडा र चित्ता पखाल्ने त हो नि तर आत्मा मर्दैन शरीर छोडो अलग्गै छ शरीर ऊ आफ्नै संसार आफ्नै कर्मगतिमा रहिराखेका छ हिँडिराखेका छ संसार चालिराखेका छ भने त्यसलाई यथार्थ सत्य कुरा यो भन्नुपर्छ अब यो कहाँ छ त भन्दा भागवतमा मलाई मेरा पिताजीले सुखदेवजी भन्दा हुनुहुन्छ नि यहाँ मेरा पिताजीले अघि पढाएको थियो कहाँ भन्दा अमरनाथ महादेवको मन्दिरमा शङ्करजीले पार्वतीलाई कथा भागवत सुनाउँदा अमर कथा सुनाउँदा मैले सुनेको थिएँ त्यही कथा मेरा पिताजीले भागवत लेखिदिनु भयो त्यही मैले पढेँ र त्यही कुरा तिमीले म सुनाउँदैछु भागवत सुन्ने व्यक्ति मर्दैन भागवत सुन्ने व्यक्तिको कहिले परिवर्तन हुँदैन एक हो ब्रह्मा द्वितीय नास्ति कहिले त्यो रस परिवर्तन हुँदैन ब्रह्माको रस एउटा हुन्छ जर एउटा हुँदैन त्यो कुरा तिमीले बुझ्नुपर्छ परीक्षित तिमी यथार्थ मसँग भागवत सुनेर आफ्नो जीवनलाई
भगवत चरणमा समर्पण गर्न चरितार्थ बनाउन यदि आएका हौ भने यो कुरा सुन, त्यो कुरा तिमीले बुझ्नुपर्छ। यथार्थ भागवत त्यो कथा भन्न बस्दा अनेक अनेक कुराहरू भन्दा यथार्थ भागवतभित्र जस्तै त्यही भनिसक्न भ्याइँदैन। बाहिर कता जाने, बाहिरका कथाहरू कसलाई सुनाउनु र? अब यो बारेमा सुन, तिम्रो आसन हल्यो किनभने तिमी त राजगद्दीमा बडा आनन्दका आफ्नी इरावती पत्नीसँग बसेर बडा अहिलेसम्म सुख शयन भोगेका व्यक्ति हौ। तर आज श्राप परेर तिमी आयो, गङ्गाजीका किनारमा चिसा बालुवामा तिमी बसेका छौ। तिमीलाई यहाँ कसले गद्दी ल्याइदिन्थ्यो र? तिमी आफ्नो कल्याण गर्नका लागि आएका हौ। अब तिम्रा पछाडि अरू सबै कोही कुदेर हुँदैन, बरु तिम्रो कल्याणका लागि यत्र साधु सन्त भेला भए देखेनौ। म पनि तिम्रो कल्याणका लागि आएँ, जबकि अरूका लागि म कसैका लागि यसरी हिँड्दैन थिएँ। तर परीक्षित भनेर नाम सुन्ने बित्तिकै मैले मेरो तपस्या तपोभूमिलाई चट्टै त्यागेर तपस्याको कार्यक्रम त्यागेर तिम्रो कल्याणका लागि आएँ भने एउटा सानो कथा सुनाउँछु म तिमीलाई। एकजना सूर्यवंशी खड्बाङ्ग नाम गरेका राजा थिए। तिम्रो आसन हल्यो, बेला बेला यो खुट्टो उठायो, बेला बेला अर्को घुँडो उठायो, दुईटै घुँडा ठाडा पारेका छौ, यता हल्लिन्छौ उता हल्लिन्छौ। राजन गद्दीमा बसेको शरीर आज चिसा बालुवामा गङ्गाजीका किनारमा सुकतालमा बसिरहँदा तिमीलाई पक्कै बस्न अप्ठ्यारो भयो। मैले अनुभूति गरेँ, म देख्दैछु तिम्रा शरीरका चञ्चल कुराहरू। तिमी धैर्य धारण गरेर बस। सुन, एकदम तिमीलाई त 7 दिनको अवधि छ। 7 दिनका दिन मात्रै सर्पले डसेर तिम्रो देह त्यागिन्छ, चोला बदल्छौ तिमी। तर 7 दिनसम्म तिम्रो अवधि बहुत लामो अवधि हो मेरो हिसाब किताबमा। एकजना राजाको कथा सुन्छौ। खड्बाङ्गो नाम राजर्षि यप्येवात्वा निहायुष मूर्तात्मा सर्वमुखम गतवान अभयम हरिम। खड्बाङ्ग नाम गरेका एकजना राजा थिए, सूर्यवंशी। यति तपस्वी घरगृहस्थी नै गरेनन्, तर राजा हुन्। उनी घर व्यवहारको यो संसारको मोहमायाको जाल पन्जामा पसेकै थिएनन्। उनीले एक दिन तपस्या गरे उनलाई स्वर्ग जाने इच्छा भएछ। म स्वर्ग जाउँ भनेका थिए, खुत्रुकै स्वर्ग पुगे, एकै निमेषमा पुगिहाले। स्वर्ग पुगेर इन्द्रका आसनका छेउमा उभिए। उनको तपस्या, उनको पुण्य इन्द्रका सामनेमा, उनका सामनेमा इन्द्रको त्यो आसन, खड्बाङ्गका पुण्यका सामनेमा इन्द्र जित्न सकेन। तल ओर्लिए। खड्बाङ्गमा आएर तपाईँ बस्नु सिंहासनमा, तपाईँको पुण्य बडो तेज पुञ्ज मलाई जलाइराखेको छ, म सकिन टिक्न आसनमा, तपाईँ बस्नु। खड्बाङ्ग गएर सिंहासनमा बसे, स्वर्गको आसनमा, इन्द्रको आसनमा बसे। अब इन्द्रले भने, खड्बाङ्ग बहुत पुण्य कमाएछौ, तिमी शरीर पृथ्वीबाट स्वर्ग आउँदा शरीर छोडेर मरेर मात्रै आउन पाउँथे, तर तिमी त शरीर लिएर आयो, बहुत पुण्य कमाएछौ। जोसुकैले यस्तो पुण्य कमाउन सक्दैन। भन तिमीलाई म वरदान दिन्छु, के वरदान माग्छौ? तिमी स्वर्गका राजा इन्द्र, म पृथ्वीबाट यहाँ आएँ, तिम्रो सामनेमा उभिने बित्तिकै तिमीले आसन छोडेर पर भाग्नु पर्यो। मैले पुण्य कमाएछु अलिकति, त्यही पुण्यको तिमीलाई त्यत्रो ठुलो प्रभाव पर्यो, आसन छोड्यौ। अब तिमी आसनबाट ओर्ल्यौ, मलाई आसन छोड्दै म आसनमा बसेँ, सिंहासनमा, स्वर्गको इन्द्र आसनमा। अब तिमी मलाई ओर्लेर पर गएर के वरदान दिन्छौ? दिन्थ्यो भने अघि यहाँ बसेको ठाउँमा दिन्थ्यौ, तर तिमी तल ओर्ल्यौ गयो। अब वरदान तिमीलाई म पो दिने भयो खड्बाङ्ग राजाले। तर इन्द्रले भने होइन, देवता भनेको दिनेवालाको नाम हो, दास्यन्ति इति देवता। वरदान माग्नेलाई दिन सक्नेको नाम देवता हो, तर तिमी त देवता होइन, तिमी दिन सक्दैनौ। तिमी त पृथ्वी तलमा जन्मेका हौ, तिमीमा दिव्यता छैन। अब तिमी वरदान माग हामीसँग, तिमीले दिन सक्दैनौ, हामी दिन सक्छौँ भनेर इन्द्रले भनेपछि पक्का दिन्छौ? मेरो आयु हेरिदेऊ त, मलाई दिने त्यही हो। तिमीले आयु हेरिदेऊ त कति रहेछ मेरो? तुरुन्तै इन्द्रका दूत गए यमपुरी गएर चित्रगुप्तलाई सोधे। त्यो खड्बाङ्ग नाम गरेको पृथ्वीको सूर्यवंशी राजा जसले पुण्य कमाए, त्यसको आयु कति छ? चित्रगुप्तजी हेरिदिनुहोस् त। खाता पल्टाएर हेरे 3 निमेष, 3 खेप आँखाको पलक लाग्ने बेला जति मात्रै रहेछ आयु त उनको। अब 3 पलक मात्रै आयु रहेछ तिम्रो भनेर ती दूतहरू आएर भन्थे। अब 3 पलक आयु पाएपछि उनले भने इन्द्रलाई,
ए इन्द्र मलाई स्वर्गबाट तिमी पृथ्वीमा पठाउ त, म पृथ्वीमा तुरुन्त जान्छु। तिम्रा स्वर्गमा बसेर मोक्ष हुँदैन, यता स्वर्गीय सुख भोग गर्ने मात्रै ठाउँ हो। तर मोक्ष भनेको त पृथ्वी तलबाट मात्रै पाइन्छ। ल मलाई पृथ्वीमा पठाइदियो पुरै। अब खडबाङ्ग राजाका नोकर चाकरहरूले उनलाई गलत घोक्रिएर पृथ्वीमा लडाइदिए। माथिबाट तल आइपुग्दा 1 निमेष गयो। बिचबैबाट उनले पद्मासन पलेटी कसेर भगवानको ध्यान धारणा जस्तो तपमा उनलाई आदेश अनुशासन प्राप्त भएको त्यही अनुसारको उनले मालाले जप गरे। जप गर्दै गर्दै पृथ्वीमा आइपुगे। पृथ्वीमा आइपुग्दा 1 निमेष आइरह्यो। पलेटी कसे, पद्मासन लगाए, भगवान विराट पुरुषको ध्यान गरे। गर्दा गर्दै दिव्य विमानमा चढेर मोक्ष भएर गए। भनेपछि त्यत्रो पुण्य कमाउने व्यक्ति स्वर्ग शरीरै लिएर जान सक्ने खडबाङ्ग राजाको त्यसरी मुक्ति भयो। भनेपछि तिम्रो त नि 3 निमेष आइपाउँदा खडबाङ्गले मोक्ष पाए। तिम्रो 7 दिन अवधि छ, किन आत्तिन्छौ? यही परीक्षित नआत्तिऊ, टाइम जति छ तिम्रो मोक्ष प्राप्त हुने भनेर अम्बरीश यी खडबाङ्ग नाम गरेका राजाको कथा ल्याएर शुकदेवजीले परीक्षित महाराजलाई कथा सुनाउनु भयो। यसो हुनाले षडाङ्ग अष्टाङ्ग योग छन् हाम्रा शरीरभित्र। कोही योग साधनले मोक्ष हुन्छन्, कोही भगवत भक्तिले मोक्ष हुन्छन्। तर योग साधन बडो दुराराध्य, सजिलो छैन। योग भनेको के हो? योग भनेको जोड्नु। 1 मा 1 जोडे कति हुन्छ? 2, 2 मा 2 जोडे 4। योग भनेको परमात्मासँग आत्माको नाम जोड्नु। परमात्मा 1, जीवात्मा 1, दुईटा जोडे 2 हुन्छन्। के आत्मा परमात्मा दुईटा बनिन्छ, तर साथ एकै ठाउँमा हुन्छ, एकै ठाउँमा बस्छन्। जीवात्मा र परमात्मा भनेको त साथी साथी हुन् भने एकै ठाउँमा बस्ने मैले प्रण गर्छु भगवानसँग। यो योग धारणका कुराहरू सुनाउनु भयो शुकदेवजीले परीक्षितलाई। ती योग भनेका के हो भन्दा अष्टाङ्ग योग हुन्छन्। यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि, यी 8वटा हुन्छन् योग। परमात्मासँग नाम जोड्ने पद्धतिका नाम हुन्। त्यसरी जोडिन्छ। जसरी पनि हामी भगवत धाम जाने हो, काठमाडौँ जानु पर्यो भने हामी हिँडेर पनि 15 दिन लाएर हाम्रा पिता पुर्खाहरू काठमाडौँ जान्थे, नेपाल भन्थे पहिले। अनि पछि मोटरसाइकलमा जान थाल्यो, हुँदाहुँदै गाडी भयो, प्लेन भयो, अनेक साधनहरू बने, जानेर काठमाडौँ नै हो नि। किन गर्नु अहंकार, किन गर्नु अभिमान, किन गर्नु अहंकार, किन गर्नु अभिमान। एक दिन मर्नु छ, सम्झी रुनु छ, माटे हो न माटे बिछाउन हो। एक दिन मर्नु छ, सम्झी रुनु छ, माटे हो न माटे बिछाउन। श्री राधे मेरो भन्दै जानु पर्ने सबै छोडेर, बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर, मेरो भन्दै जानु पर्ने सबै छोडेर। किन गर्नु अहंकार, किन गर्नु अभिमान, किन गर्नु अहंकार, किन गर्नु अभिमान। एक दिन मर्नु छ, सम्झी रुनु छ, माटे न
प्रभु हमरो का प्रभु को नाम सधै जपेरा हो जाओस् प्रभु हमरो का प्रभु को नाम सधै जपेरा किन गर्नु अहंकार किन गर्नु अभिमान किन गर्नु अहंकार किन गर्नु अभिमान एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माटिको न माटले छोना हो एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माटिको न माटले छोना हो एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माटिको न माटले छोना। भक्तवत्सल भगवान की श्री भागवत भगवान की है आरती पापियों को पाप से है तारती श्री भागवत भगवान की है आरती पापियों को पाप से है तारती पापियों को पाप से है तारती। अमर ग्रंथ यह मुक्ति पंथ यह पंचम वेद निराला नव ज्योति जगाने वाला यह अमर ग्रंथ यह मुक्ति पंथ यह पंचम वेद निराला नव ज्योति जगाने वाला हरि नाम यही हरि धाम यही हरि नाम यही हरि धाम यही ये जग मंगल की आरती पापियों को पाप से है तारती पापियों को पाप से है तारती श्री भागवत भगवान की है आरती पापियों को पाप से है तारती पापियों को पाप से है तारती। संत गीत पावन पुनीत पापों को मिटाने वाला हरि दर्शन कराने वाला यह संत गीत पावन पुनीत पापों को मिटाने वाला हरि दर्शन कराने वाला यह सुख करणी यह दुख हरणी यह सुख करणी यह दुख हरणी श्री मधुसूदन की आरती पापियों को पाप से है तारती पापियों को पाप से है तारती श्री भागवत भगवान की है आरती पापियों को पाप से है तारती पापियों को पाप से है तारती। कृष्ण भक्ति राधा की सत्य यह प्रीत सिखाने वाला प्रभु प्रेम जगाने वाला यह कृष्ण भक्ति राधा की सत्य
यह प्रीत सिखाने वाला, प्रभु प्रेम जगाने वाला, प्रहलाद यही हनुमान यही, प्रहलाद यही हनुमान यही, ये ध्रुव नारद की आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती, श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। काला हरो हर कास्व हरो हर, दुःखदारिद्र्यं समाहरणं, नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर शिव शरणं, जय जय हर हर शङ्कर प्रभु शरणं। कर्पूरगौरं करुणावतारं, संसारसारं भुजगेन्द्रहारं, सदा शान्तं हृदयारविन्दे, भवं भवामि सहितं नमामि, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव वीर्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ जातो देवव्रताय दीपमण्डलाय जगन्दिताय, नागार्णाय स्तुत्यज्ञ विभूषिताय, गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवन्नभीष्टदोहं, तीर्थास्पदं शिवभिरिं चिनुतं शरण्यं, विद्यार्थ्यं परिद्वालभवातिपूतं, वन्दे महापुरुषते चरणारविन्दं। कान्ते सितां विशतिनिन्दितसारदिन्दोर्यत्रैकतो विलसितामसिताङ्गशोभां, वृन्दावने विकृतया मुनगङ्गसङ्गं, राधा मुकुन्दयुगलं तदहं नमामि। देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, तमेश्वरी देवी चराचरस्य, यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। हरे ओम मा जनेन जन्मजं तदेवास्तानि धर्माणि प्रथमान्यासन्नाथेह नाकमहिमानः, सचन्द्रपूर्वे साध्याः सन्ति देवाः, नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च, पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः, पुष्पाञ्जलिं समर्पयामि श्रीमन्महागणाधिपतये नमः। अधिगति गणेश में राखी दिन वाला पुष्पान् लक्ष्मीनारायणाभ्यां नमः। माति राखी दिन पुस्तक में पंचायत स्थापित देवताभ्यो नमो नमः। मंडस्थ स्थापित देवताभ्यो नमः। सर्वे